नौमीले हान्देलाई यो भीको 2 किलो हानेकोलाई हामीले सुरुमा सकायो भिगाड भयो टपले हान्दियो अब परो हामीसँगै अब हाम्रो र इधरको 4v4 पर्छ इधरलाई हान्यो भने हाम्रो राम्रो गेम जान्छ नि फेरि भाइ यो 4v4 चाहिँ क्लियर गर्नु पर्यो तर केटाहरू खोइ कता कता बिजी छ जस्तो छ फाइटै हेरे छैन इधरलाई यहाँ हान्यो भने चाहिँ राम्रो गेम जान्छ इधरको यो 4v4 चाहिँ जित्नु पर्यो इधरलाई स्काईले 2 जना हान्दिन्छ जिगलले 1 जना हान्नु पर्यो नोफेयरले एउटा हान्नु पर्यो ग्यान्टेलले मिल्की वे ग्यालेक्सीलाई हान्यो फ्रोजनले ग्यान्टेललाई नक फिनिस हान्यो भित्र छिरेर घरमा अब बाँकी रह्यो डेल्टा र किलर स्काई भाइ नजाऊ न यार चिक्ने यसरी छ भाइ ढाल्छ हो चिक्ने डोक छ त्यहाँ डोक कहाँ गएको भाइ थाहा पाए पोजिसन थाहा पाए नेट त ट्राई त गर्नु पर्यो नि त दाइ ओपनिङ निकाल्न पाए पनि धेरै राम्रो हुन्थ्यो नि त तर यता ओपनिङ भइसक्यो यता ओपनिङ हान्दैन त यार भाइ पेलिहाल्यो नि अब जिगल पड्के स्काई चाहिँ हुनुपर्छ क्या पछाडि स्काईले यसो हल्का सेक्ने चान्स हुन्थ्यो नि त अब फेरि अब जिगल पनि पड्क्यो 100 पड्कायो तपाईँले खोइ त अरू चाहिँ कहाँ छन् एउटा पछाडी छ एउटा जोनको एजमा हदै उठाए जिगल भाइले तर उठाउन चाहिँ लास्ट उठाउँछ यार म्या चाहिँ सामान बरु उठ्छ उठ्दैन थाहा छैन म चाहिँ टिममेटलाई चाहिँ डेन्जर उठाउँछ यार भाइ स्लिपीले हान्यो है तर अर्कोलाई हान्यो नि त यार अर्कोलाई चाहिँ हानेछ नि त यार एपिसीलाई हान्नुपर्ने हो नि त होइन ठिक छ दाइ एपिसी यता बिजी भयो नि त छोड्दिनु न अहिले केटाहरूले एज पाए त सर्कलको इधर तल आयो है अब यो लास्टलाई सकाउँछ यताबाट खेल्छ जस्तो छ क्या यिनीहरू अनि हिल जिगलले किल सेक्योर हान्यो है म्याटिक स्लिपी डोमिनेसनमा 3 किले स्लिपीको यसको 7 त गइसक्यो यसको के गर्दैछ गर्दै अब यो यिनीहरूसँग फेरि थ्रोएबल छैन क्या अनि मैले सबै हाम्रोमा हानेपछि अनि कहाँ हुन्छ त सबै हामीलाई हान्यो यिनीहरूले हामीले हाई ग्राउन्ड चाहिँ पनि यिनीहरूलाई हान्न मिल्नुपर्ने हो त एपिजीलाई पनि यार होइन र माथितिर आएको भए त हिलतिर अलिक च्याप्न मिल्थ्यो कि टिम पनि धेरै छैन हेर्दै अब डिजी 2 भिपी 2 हाम्रो केटाहरू डिआरएसको 2 छ एपिजी फेरि 4 जना छन् राम्रो ठाउँ छ केटाहरूलाई स्लिपीले 3 किलो हाने रहेछ यिनीहरूलाई रोक्नु पर्यो क्या एपिसीलाई रोक्न फेरि चिगल बसेछ हो इधर त माथि इधरलाई चाहिँ नदिनु पर्ने हो क्या भाइ केटाहरू चाहिँ यतातिर आए क्या फेरि तिनीहरूलाई चढ्न नदिनु पर्ने हो माथि चढ्नै नदिएको भए होइन एकजना यहाँ बसेर होइन किनभने यहाँ त के लला छैन नि त अहिलेको लागि यहाँ बसेर कामै छैन उज्जवललाई हामीले थाहा गर्नुपर्ने त टिम प्लेयरको सिक्ने यति नम्बर नक भयो भनेर भन्नुपर्ने हो त होइन तर त्यो मर्छ दाइ त्यो मर्छ होला होइन टिम प्लेयरको यति नम्बरको यति मुझे कोको जस्तो देखिदिरहेको मुझे यसको बाल रहेछ यार मुझे म त कोको मुझे कसरी स्क्रिनमा आयो भन्दै थिएँ यार मुझे क्यामेरा तल के रहेछ कोको जस्तो लाग्यो कोकोको भुत्ला जस्तो देखिरहेको क्या मुझे यस्तो कपाल रहेछ क्या भाइ हेर न म त मुझे कोको कहाँबाट आयो या भन्छु नि क्यामेरामा म्याच चिसको खोल यार त्यो प्लेयरको फेस क्याममा हेर न कोको जस्तो देख्यो हौ म त वरिपरि हेरिदिरहेको मैले मुझे थाके मेरो तल छ नि त क्यामेरा त्यो बुला कपाल त्यस्तै रहेछ हौ फेरि त्यही त म त कोको पो आयो भनेको त यार अति यार घुम्नु गरेर हेरि त्यस्तै सेपमा बसेको रहेछ एपिसी को 4 जना बचायो के छ हौ सानी नानी बचायो दादा खै के तरकारी बनायो गिरौला करेला तिते केटा भाइले रबर पेल्यो मासु पनि
ल ल ल घिरौ तिमीले पकाएको त घिरौला पनि तनावको बेलामा के हो भाइको त मासु होला है जहिले होइन नि त यार हुँदैन नि के मासु हुनु खाजा त मुजी बेको रोटी अझैसम्म खान्छ अरे सेलरोटी र चिया चोबेर रनमती के मासु खान्छ होला यो भाइको त मुजी यार त्यही बाहिर साथीहरूले मोमो चाउमिन खुवाउँदाखेरि त्यही होला नि मासु भनेको त्यही होला खाने होइन यार दाइ सकाइले पनि हान्यो है भाइ ओइ नो फियर भाइले त खातै खोले छैन त यार के हो यो नो फियर खाता खोलो पिछाडी भेट्छ यार भेट्छ बेकारमा भेटिन्छ कि नेट आयो नेट तन्काउँदै आयो नो फियर अनरमै आयो देखेन दामी उठाउनलाई कोही छ कि छैन त्यहाँ छ एक नम्बर भनेपछि जिगल छ जिगल आइहाल्यो उठाउन सामान झारो न भन्नु होला एपिजीलाई सिलिपीले हेर्दैछ सिलिपीको स्प्रे राम्रो छ क्या देखो भने हान्छ ठिक छ दाइ ठिक तर तलबाट आयो क्या तर अब एपिजीले त्यसलाई हान्छ अब हाम्रो भर्सेस एपिजी 4v4 पर्ने भयो क्या भाइ एपिजी के एउटा नक हान्छ मुजी दागेस्तान P90 रहेछ एउटा हान्दियो ल एउटा नक दुईटा पनि हान्दै मिल्छ भने दुईटा पनि हान्न नक मिल्छ भने अब अर्को ओइ दागेस्तान हानेन 4v3 9 come on भागो दामी झन्डै हो यार दामी जिगल सिक्ने सियर चिकन भइहाल्यो ओइ ला ओइ मुजी सियर चिकन भनेको त 1v2 हो 1v2 यार दाइ इजी हो त भाइ 1v2 स्काई 1v3 स्काई र 1v3 आउ स्काई र नो फेयर छ त स्काई नो फेयर जिगल तीनटै छ ताल परे अब जिगलले 1v1 हान्छ टपेलाई अनि भने हैन माथिबाट 1 किलो हाने नो फेयर नाइस कम ऑन हाने कम से कम खाता खुल गया हामी पनि सक्छौं है भन्ने कुरा हो यो चाहिँ हामी पनि नसक्ने चाहिँ हैन हल्का ड्रप फाइटले पो ल्याग भइरहेको छ त भन्ने कुरा हो यो चाहिँ ल हामी पनि